पाँच दशक भएछ सामुदायिक वनको अवधारणा आएको, 48 वर्षमा पुग्यो। सरकार एक्लैले वन जोगाएर हुँदैन, अब जनतालाई पनि जनतालाई दिनुपर्छ भनेपछि वन हस्तान्तरण भएको हो नि त। वन म संरक्षण गर्छु भनेर सरकारसँग माग गर्छ अनि सरकारले हस्तान्तरण गर्छ एउटा प्रक्रियामा, उनीहरूले व्यवस्थापन गर्ने एउटा ग्रुपमा व्यवस्थापन गर्ने वन व्यवस्थापन प्रक्रियाभित्रको एउटा अवधारणा हो। अहिले देशभरि चाहिँ 22,000 बेसी सामुदायिक वन उपभोक्ता समूहहरू छ। घरधुरी हेर्ने हो भने 29 लाख घरधुरी छ, होइन 29 लाख घरधुरीले लगभग झन्नै त्यही 28 लाख 29 लाख हेक्टर नै उसले व्यवस्थापन गरेको छ। अब जनताको अधिकारसहितको प्राकृतिक स्रोतमाथि जल जङ्गल र जमिनमा को मालिक भनेको चाहिँ जनता हो। जसले गाउँमा बसेर रगत उसको पसिना विशेष गरी पसिना बगाएको हुन्छ हो त्यो समुदायको त्यो स्रोतको मालिक चाहिँ त्यहाँको जनता हो। महिला होला, गरिब होला, विपन्न होला, होइन त्यस्तोको जङ्गल हो नि त त्यो। त्यसले गर्दा सामुदायिक वनको अवधारणा पनि जहाँ गरिब छ त्यहाँ सामुदायिक वन भनेर सुरुवात भएको हो। उसको काम त यस्तो हुन्छ कि बिहानदेखि बेलुकासम्म त्यो जङ्गलसँगै पानीसँगै भूमिसँगै खेलिरहने, होइन उसले एउटा आफ्नो बच्चालाई जस्तो एउटा आफ्नो छोराछोरीलाई जस्तो माया गरेन भने त त्यो बिरुवा त हुर्किँदैन नि। संरक्षण गर्यो भने बल्ल उपभोग गर्न पाउँछ भनेर उसले गर्यो। गरिसकेपछिको परिणाम हेर्ने हो भने चाहिँ एउटा वन बढ्यो, हिजो 39% वन 44% वन भयो, झन्डै लगभग 45% हारारीमा। त्यो सरकारी दस्तावेजले पनि देखाउँछ कसको योगदान भन्दा सामुदायिक वनको योगदान थियो छ। हिजो स्रोत थिएन, संरक्षण गर्नुपर्ने थियो, पूर्ण अधिकार दियो संरक्षणमा। अब संरक्षण गरेको वन उपभोग गर्ने समय आयो। उपभोग भनेको उत्पादनसँग जोडिने होला, घर बनाउने होला, गोठ बनाउने होला, सबै कुरा जोडिन्छ नि त। हामी उद्योगको कुरा गरेका छौँ, उद्यमको कुरा गरेका छौँ, साना उद्यम, मध्यम खालको उद्यम, अझ सके ठुलो उद्यम, उद्यमको मालिक जनता बनुन्, हामीसँग भएको स्रोतहरूलाई प्रयोग गरौँ भन्ने लाइनमा हामी एडभोकेसी गरिरहेछौँ। कहाँ हो त यो स्रोत जनतालाई दिने हो र? यो त हाम्रो हो भन्छ। जङ्गल नासियो, जङ्गल पुरै फडानी भयो, कसको भन्छ? उपभोक्ताको भन्छ। कमजोरी भयो किन? जनताले गरेन भन्छ। अनि स्रोत बढ्यो, ठुलो रुख देख्यो, जनावर बढ्यो, केही बढ्यो, जडीबुटी भयो, यो त राज्यको स्रोत पो हो त, तैँले छुन पाउँदैन भन्छ। कानुन त्यसो भन्दैन फेरि, तर व्यवहारमा कानुनलाई बाहिर राखेर परिपत्र गर्ने हाम्रो कल्चर छ। जङ्गलमा काठहरू कति कुहिरहेका छन् हेर्नुहोस् त, यसो हेर्दा बाटोमा कसले भन्छ? एउटा सामान्य मान्छेले अन्धवय बाटोमा हिँड्दा के भन्छ नि? हेर्नुहोस् त यो जम्मै काठ कस्तो खेर फालेको, राज्यले खेर फाले भन्दैन कि, यहाँका जनता कस्ता रहेछन्, हेर्नुहोस् त काठ कुहिएर गएको छ, खोलाले बगाएको छ भन्छ। तर सरकारले यहाँ काठ ढल्यो, बगाएर यहाँ लग्यो भने वर्ष दिनसम्म उपभोक्तालाई छुन दिँदैन यो काठ। चोरी भयो भने मुद्दा लगाइदिन्छ, बगाएर लग्यो भने एक वर्षसम्म उसलाई अनुमति नै दिँदैन। अनि जङ्गलमा काठ नकुहिए के हुन्छ? अनि जङ्गलमा कहिले काठ कुहिएर बस्छ, सडेर बस्छ, कहिले पुरै चाहिँ आँखा चिम्लेर ठुला ठुला मेसिनहरू चाहिँ जङ्गलमा राति राति चलाइदिन्छ, मान्छे बस्ती सबै जनावर भागा भाग हुन्छ, अनि त्यसबाट त्यो गाउँको मान्छेलाई केही नलेजै हुँदैन, केही ज्ञानै छैन। एक्कासी कहाँबाट आयो भन्छ, कहिले अमेरिकामा बसेर तिम्रो काठ हेरिदिन्छ भन्न, त्यस्तो प्रब्लम पनि देखा। यसले गर्दाखेरि एकदम फ्याक्चुअल के सरकारको गतिविधि कस्तो भने, कहिले पुरै काट्ने, कहिले छुनै नदिने। फेरि हामीले अहिले उठाएको मुद्दा भनेको सामुदायिक वनलाई जति पनि समस्यामा पारेका छ। वन स्रोत छ, काठ मात्रै होइन, वन भनेको काठ मात्रै होइन, वन भनेको काठ हो, जडीबुटी हो, पर्यापर्यटन हो, मान्छे हो, जनावर हो, पानी हो, भूमि हो, यो सबैको सम्मिश्रण हो नि त, बहुआयामिक क्षेत्र हो वन। अब केही साथीहरूले कस्तो बुझ्नुहुन्छ नि, वन भनेको यो काठ मात्रै भनेर बुझ्नुहुन्छ। एउटा सङ्गठन, एउटा सामूहिक, एउटा सङ्गठित रूपमा हामी काम गर्छौँ भन्ने सङ्गठनमाथि राज्यले पटक पटक प्रहार गर्दाखेरि चाहिँ न उद्यम फस्टाउन सकेका छ, न गरिबले फाइदा पाउन सकेका छ, न महिलाले फाइदा पाउन सकेका छ। अनि मलेसियाबाट काठ आयो भनेर फेरि उहाँहरू जसले त्यो एकदम दरिद्र चरित्र देखाउनुहुन्छ, कानुनमा एउटा छ अर्को लेखेर परिपत्र गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ काठ त विदेशबाट आयो, यहाँ भएन भन्नुहुन्छ। दुर्भाग्य हो, राष्ट्रको लागि ठुलो घाटा हो। सामुदायिक वन त कति छ, 41% कति समुदायले व्यवस्थापन गरेका छन् टोटलमा, अरू त राष्ट्रिय वन छ, त्यो काठ कहाँ जान्छ त?
तपाईँ हामीले चाहिँ काठ किन्नु पऱ्यो भने कति पर्छ काठको? उपभोक्ताले 1000 रुपियाँ क्युफिटमा 1500 रुपियाँ क्युफिटमा बेच्छ, अनि काठमाडौँमा काठ आइपुग्दा कति पर्छ भन्नुहोस् त? 7,065 क्युफिटको। अबको गन्तव्य भनेको वन व्यवस्थापनमा स्थानीय जनतालाई जिम्मेवार बनाउने, टेक्नोलोजीहरू सपोर्ट गर्ने, ज्ञानहरू चाहिँ अब एकपल्ट अर्कोमा सार्ने, स्थिति हेर्ने, कुन भूगोलमा कहाँ के चाहिँ पाइन्छ त्यसलाई चाहिँ अगाडि बढाउने गरी रोजगारी सिर्जना गर्ने, यहीँको गरिबहरूलाई त्यसमा चाहिँ इन्गेज गराउने, आम्दानीसँग जोडिराख्नु पऱ्यो क्या। केही काम छैन भनेर बस्ने बनाउने त होइन नि त। अहिले हामीले यो कोभिडको बेलामा स्थानीय सरकारसँग मिलेर गऱ्यौँ धेरै, झन्डै बाँसहरू चाहिँ एउटै सामुदायिक वनमा 1100-1200 बाँसहरू रोपियो, मुढाहरू बनाएको छ, फ्रेम बनाएको छ, होइन, तिनै मान्छे उपभोक्ताहरूलाई कपाल काट्ने तालिम जसले जे सजिलो हुन्छ त्यो त सिकायो नि। हेर्नुहोस् त यो कोरोनाले कति सिकायो मान्छेलाई। तपाईँलाई कोस्टारिकाको अनुभव हेर्ने हो भने जङ्गलमा केरा रोपेर केराको चिप्स बनाएर हामी नेपालमा खान्छौँ, हाम्रोमा फरेस्टरले छिर्नै दिँदैन, जङ्गल बिग्रिन्छ अरे। उहाँले काठ बाहेक हेरिदिनुहुन्न कि। हामी के भन्छौँ भने तराईमा आँप लाउनेछ नि आँप लाउँछ, लिची लाउनेछ नि लिची लाउँछ खाली जग्गामा, कफी रोप्ने ठाउँ कफी रोप्छ, चिया रोप्ने ठाउँमा चिया रोप्छ। अलैँची हेर्नुहोस् त इलिगल गइरहेछ, अलैँची 13 थुमको केस भन्ने हो भने सामुदायिक वनमा अलैँची लगाएछ, सबै इलिगल हो त्यो, त्यसलाई वैधानिकता देऊ न भन्यो भने प्राविधिकले छुनै दिँदैन, अनि कसरी रोजगारी हुन्छ? अबको बाटो त्यही हो, अबको बाटो उत्पादनसँग, अबको बाटो उद्यमी बनाउनेसँग, आर्थिक बाटोसँग चाहिँ सामाजिक र वातावरणीय पक्षलाई रेस्पेक्ट गर्दै, आर्थिकको नाममा फेरि जे पाइ त्यही गर्न त पाइएन, वातावरण कसरी जोगाउने, हाम्रो सामाजिक मूल्य मान्यता के छ, जनताको सहभागिता के हो, थाहा छ कि छैन जनतालाई, अब चाहिँ उसको आवश्यकता हो कि होइन, उसलाई चाहिएको छ कि छैन, होइन, एउटालाई मलाई के पनि चाहिँदैन म गर्दैन भन्छ, उसलाई जबरजस्ती गर्ने कुरा होइन, तर उसले सूचना पायो कि पाएन, सूचना त पाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि जनसहभागिताबाट वन व्यवस्थापन गर्ने कुरा चाहिँ अबको एजेन्डा हो, किनभने विश्व चाहिँ लोभिएको छ यहाँको सामुदायिक वनदेखि। हाम्रो जस्तो मोडल अरू देशमा छैन, अरू देशमा सामुदायिक वन भने हुन्छ तर एउटा परिवारले संरक्षण गर्छ, जस्तो तपाईँलाई भियतनामको केस हेर्ने हो भने एउटा परिवारलाई 40 वर्ष दिन्छ गरेर खाना, तर हाम्रो कलेक्टिभ साझा इफोर्ट लाग्छ यहाँ, सामुदायिक होइन, त्यसको सामुदायिकको मर्म यहाँको फरक छ बाहिरको फरक छ नि। त्यसले गर्दाखेरि यसलाई बलियो बनाएको यहाँको कन्सेप्ट चाहिँ विदेशमा मनपर्छ कि। जस्तो हाम्रो म्यानमारमा यहीँको कार्ययोजना लगेर बनायो, अरू देशहरूले पनि यहाँको सामुदायिक वनको कार्ययोजना लगेर बनाउँदैछ, किन गर्यो भने त राम्रो लागेर हो नि त। जस्तो अरू देशहरूमा महिलाको प्रतिनिधित्व हेऱ्यो भने त्यही परिवारभित्रको एउटा श्रीमती हो कि आमा हो कि कसले दिदीबहिनीले लिड गर्यो त्यो मात्रै पाउँछ, तर हाम्रोमा हेर्न जानुहोस् त प्रत्येक घरधुरीबाट महिलाहरू आउँछन्, व्यवस्थापन गर्छन्, लिडरसिप स्थापित भएको छ, गभर्नेन्सको कुरामा छलफल भएको छ। त्यसले गर्दाखेरि अहिले पनि पर्सेन्टेज हामीले हेर्न खोज्दैछौँ, विदेशी र स्वदेशी गरेर धेरै मान्छे थेसिस लेख्नेछन्। केमा लेख्नुहुन्छ नि उहाँले? गभर्नेन्सको पाटोमा, सामुदायिक वनको टेन्योरको अधिकारको विषयमा, महिलाको नेतृत्वको विषयमा, त्यहाँभित्रको लोकतान्त्रिक अभ्यास कसरी सुरुवात भयो, कस्तो मोडालिटी छ त्यो, जनताको सहभागिता कसरी हुन्छ, पार्टिसिपेटरी प्रोसेस छ नि एउटा जनसहभागिताबाट वन व्यवस्थापन गर्ने कुरा, यो कुरा चाहिँ अब्बल छ हाम्रो नेपालको कन्टेक्स्टमा सामुदायिक वनको। एउटाले निर्णय गर्ने होइन, एउटाले गरेर हुँदै हुँदैन, एउटा कुनै व्यक्तिको सम्पत्ति नै होइन, साझा सम्पत्ति हो त्यो, साझा सम्पत्ति साझा इफोर्ट लगाएर चाहिँ संरक्षण र व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यताबाट सुरुवात भएको छ। तर स्रोत पनि छ, फेरि स्रोत हेर्नुहोस् त, जङ्गल, बाहिरको जङ्गल र हाम्रो जङ्गल हेऱ्यो भने धेरै धेरै फरक पाइन्छ। यो होइन धेरै धेरै, हामीले हप्तामा चाहिँ केही नभने 5-6 जनालाई चाहिँ सामुदायिक वनको थेसिस लेख्ने सामुदायिक वनको विषयमा हामी भन्छौँ। देशहरू त छ नि, फिनल्यान्ड, क्यानाडा, होइन, युरोपहरूबाट, इन्डियाबाटै पनि, अस्ति नेपालको जस्तो इन्डियाको र हाम्रो नै फरक छ, इन्डियामा कति टाइट छ, अहिले पनि जनतालाई अधिकार दिएको छैन भने, अहिले त यहाँको हेर्ने हो भने त पूर्ण अधिकार छ नि त समुदायलाई, त यति राम्रो टेन्योर राइट्स छ यहाँभित्र, होइन, त्यो कुरालाई हेरेर चाहिँ इन्डिया पनि आउँछ, जस्तो क्यानाडाबाट मात्रै अस्ति 2-4 जनाले हामीसँग पुरा 1-2 घन्टा हामी टाइम दिन्छौँ, फिनल्यान्डबाट, होइन, अरू देश एकदम मिक्स कन्ट्रीहरूबाट धेरै चाहिँ आइराखेको हुन्छ। र हामीले हाम्रो चाहिँ सामुदायिक वनको कार्ययोजनाहरू चाहिँ दिन्छौँ उहाँले ट्रान्सलेसन गर्न लाएर, अनि आफ्नोमा जस्तो म्यानमारमा त हामी आफै गयौँ, गइसकेपछि यहीँको मोडल लगेर सामुदायिक वन बनाएर हाम्रो जस्तै फेडरेसन बनाउनु भएको छ उहाँहरूले, त्यो विधान पनि हामीले दियौँ, हाम्रो विधान पनि। त्यसले गर्दाखेरि नेपालको अभ्यास चाहिँ समावेशीको सुशासनको हिसाबले एकदम अलायन्स, एउटा नेटवर्किङको हिसाबले नेतृत्व उत्पादन गर्ने,
होइन स्रोतहरू परिचालन गर्नको लागि स्रोतहरू संरक्षण गर्ने यो सबै कुरासँग चाहिँ उनीहरू एकदमै खुसी चाहिँ त्यसैले गर्दा अहिले नेपालमा सामुदायिक वनको अन्तर्राष्ट्रिय सिकाइ केन्द्र भनेर पनि स्थापना भएको छ ठोकर्पामा एउटा स्रोत केन्द्रको रूपमा यो चाहिँ एउटा पाठशाला हो जसले पनि ओपनली पढ्न सक्छ सिक्न सक्छ अब अहिले त के भने थेसिस अब इन्टरप्राइजमा पनि हुन थाल्यो क्लाइमेट जस्टिसमा पनि हुन थाल्यो जलवायु न्यायको विषयमा स्रोतको बाँडफाँड कसरी भएको छ तल त्यो पनि हुन थाल्यो सुशासनको कुरा पनि एक एकवटा पाहाड पाटमा चाहिँ महिलाको त्यहाँभित्र आदिवासी जनजातिहरूले कसरी वन व्यवस्थापन गरेका छन् त्यसको यसभित्र त छिरेपछि त्यो महासागर हो कि त्यसमा अब कसलाई के सिक्न मन लाग्छ हो त्यसमा छिर्ने जस्तो मैले सामुदायिक वनमा महिला सहभागिता कस्तो छ भनेर मास्टर्सको थेसिस लेखेको होइन अब मलाई चाहिँ धेरै महिलाको गभर्नेन्सको अनि त्यसपछि त्यहाँभित्र टेन्युरको कुराहरूसँग पनि जोडिन्छ मसँगको उहाँहरूको थेसिसको इन्ट्रेक्सन गर्दा चाहिँ त्यसले गर्दाखेरि अब थेसिस गर्नेहरूको आफ्नो इन्ट्रेस्ट अब सामुदायिक वनको के पाटो उनीहरूलाई हेर्न मन लाग्छ त्यो पनि त्यसरी हेरेको हुन्छ यो त एकदमै अब सगर सबैले भन्नुहुन्छ नि सगरमाथाको देश भनेर चिनिन्थ्यो अहिले विदेशमा जाने हो भने सामुदायिक वनको देश भनेर चिनिन्छ अब यसलाई कति सेल गर्न सक्यौँ सकेनौँ हाम्रो देश हामीले मात्रै होइन हाम्रो देशकै हाम्रो यहाँबाट प्रतिनिधित्व गर्नेहरूले कति चाहिँ यसको विषयमा भन्न सक्यौँ सकेनौँ यदि विदेशमा यही थियो भने त्यसको चाहिँ एयरपोर्टबाट ओर्लिने बित्तिकै एउटा डेस्क राखेर त्यसको विषयमा भनिन्थ्यो क्यानाडामा जाँदाखेरि पहिला पुरा ब्रिफिङ गर्छ नि त एयरपोर्टको त्यो भिजमा ओर्लिने बित्तिकै तर हाम्रोमा त यो सबै कुराको चाहिँ अभाव छ त्यस्तो खालको चाहिँ स्ट्राटेजिक हिसाबले जान सक्ने छैन त्यसले गर्दा नै बरु सेल गर्न सकेको छैन मार्केटिङ भनौँ या के भनौँ यसलाई होइन हाम्रो भएको राम्रो अभ्यास जे हामीले गरेका छौँ त्यो यथार्थ कुरालाई भन्नै सकेनौँ बाहिर पुर्याउन सकेन त्यो कमजोरी हो डिफ्रेन्ट फोरमहरू छ बाहिर जाने क्लाइमेट चेन्जको फोरम छ महिलाहरूको फोरम छ टेन्युरको अरू कुरा गर्ने फोरम छ जाँदाखेरि पनि हामीले दस्तावेजहरू बनाउने होइन सामुदायिक वनले गरेको त्यो समुदायको कुरो बाहिर लगिदिने गभर्मेन्टको मान्छेहरू गएको हुन्छ त्यसलाई जति मात्रामा लानु पर्थ्यो त्यति चाहिँ भएन कि जस्तो लाग्छ नीति निर्माताहरूले अझ नजिकबाट जहाँबाट निर्वाचित भएर आउनुभएको छ त्यहाँको जनताको वास्तविक पीडालाई बुझेर चाहिँ जनता समुदाय मैत्री कानुनहरू बनाइदिनु भयो कानुनहरू परिमार्जन गर्नुभयो भने चाहिँ मलाई लाग्छ पार्टीको घोषणापत्र दलहरूको घोषणापत्र उम्मेदवारको घोषणापत्र त सहयोग गर्ने त सामुदायिक वन छ नि उहाँहरूले हामी रोजगारी दिन्छौँ उद्यम खोल्छौँ भन्या हुन्छ त्यो त उहाँले बोलीमा खोल्ने होइन नि त यस्तै सामुदायिक सङ्गठनहरूले खोलिदिने सहयोग गर्ने हो नि तर त्यस्तो खालको कानुनमा उहाँहरूले सहयोग गर्नुपर्छ म सरकारलाई राजनीतिक दलहरूलाई पनि आग्रह अनुरोध गर्न चाहन्छु तपाईँहरूको सौहार्द र एक खालको सहयोगमा होइन यदि नीति कानुन तपाईँहरूले एउटा जनप्रतिनिधि जनताले चुनेको प्रतिनिधिले त्यो मर्म बुझिदिनु भयो भने समुदायले एक स्टेप आर्थिक हिसाबले पनि अगाडि बढ्ने र संरक्षणको पाटोमा पनि यो खालको जिम्मेवारी पुरा गर्ने अवस्था रहन्छ।